गाइस के चेयर मेरो ब्लग चाहिँ हैन हिन्ने मर्निंग ब्लग हो के यसरी अरुले त अब बाइक साइकमा बनाउँछ नि एक दुई दिन म पनि बाइकमै बनाउँछु हैन यो चाहिँ मेरो भनौं न अब हिनेरै रडिंग ब्लग भन्छ के यसलाई चाहिँ त्यस्तै भन्छ को आयो फेरि डन आयो के पछाडीको कारमा हैन यो चाहिँ मेरो रडिंग ब्लग हो कसम यार अहिले चाहिँ फेरि साथीको घर जाँदैछु कि पुरा कसम भनेको एक के हो यो मच्छरले पो टोक्छ त यार हिँड्दा पनि यहाँबाट चल्नु पर्छ यार क्या सबैले सब्सक्राइब हालिदिनु होला वाइटी अनिसलाई है अब एक दुई दिनमा पुरा बाइकमा होइन बाइकको ब्लग सिक्छु म राइडर ड्याङ क्रस फायरमा जाँदैछु है के छ भाइ ठिक छ भाइ यहाँ चाहिँ भाइले ठिक छ भनिरहेको छ अब घर गएर ड्रेस ए ड्रेस त फेरिदिनु ठिकै छ व्हाइट ब्ल्याक भेन्स लगाएर हिँडिरहेको छु होइन जाउँ कि नजाउँ घर ए नजाने यो चाहिँ फाइनली मेरो घर है यो चाहिँ तर जाँदिनँ म यो माथि जान्छु एक्कासी अच्छा पिडो कोसिस गर्दैछु यार होइन मर्निङ वाक भनाउनु कोसिस गर्दैछु होइन यस गाइज गयो म चाहिँ ग्राउन्डतिर आइसकेँ अब जाने हो गाइज माथि भेटौँ ल गाइज गाइज ल आइसकेँ म होइन डाँडा भल्ल बल्ल आइपुगे यत्रो ठिक्क ओ दाइ लाग्दै दाइ अ दाइ दाइ चाहिँ मेरो सब्सक्राइबर दाइ अरे होइन अनि एक घन्टा लाग्यो यार यो डाँडामा आउनुको लागि हेर्नु होला है बबाल सिन छ स्किप नगरिकन हेर्नु वाइटी गणेशले खत्ता कडा ढिलो आउँछ ब्लक तर कडा आउँछ धरान तेह्र गाई ट्याङ हेर्नु सक्नुहुन्छ म बस्ने ठाउँ चाहिँ उयो क्या उयो कहाँ पो फेरि हो त्यो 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 लगाइ छाइस कि ए अब एक्लै छु होइन मान्छेहरू पनि न्यु खोज्छ नि त पछाडि चाहिँ दाइहरू काम गर्दै रहेछ अनि डेँडे डेँडे आँखाले हेर्दै रहेछ लगाइ छेर्नु सक्नुहुन्छ धरानतिर यो उयो चाहिँ उयो स्कुल हो है उयो चाहिँ के पो के पो थाहा पाएन सैनिक सैनिक स्कुल यो यो रातो सबै डेन्जर छ त्यहाँ पनि ठुलै छ लगाइ एन्ड गर्छु है गाइज भाइ